नमस्कार साथीहरू, म अर्जुन। धेरै भयो युट्युब च्यानलमा भिडियो अपलोड नगरेको। आज म अर्को भिडियो लिएर फेरि उपस्थित भएको छु। आज चाहिँ हजुरहरूलाई म माइक्रोसफ्ट वर्डमा हजुरले बनाएको लेटरहरू अथवा सर्टिफिकेटहरू जेसुकै होस् तिनीहरूको पछाडि लोगो अथवा कुनै कन्टेन्टहरू सेट गर्नुपर्ने छ भने कसरी सेट गर्ने। माइक्रोसफ्ट वर्डमा एउटा डिजाइन अप्सनमा जानुभयो भने वाटरमार्क भन्ने फिचर्स देख्नुहुन्छ। त्यही फिचर्सको सहायताले जसले हाम्रो जस्तै लेटर बनाउँदै हुनुहुन्छ, अरू साथीभाइ हजुरको रिडरहरूले त्यो कन्टेन्टलाई कपी नगरोस् भनेर ब्याकग्राउन्डमा एज अ डु नट कपी अथवा कन्फिडेन्सियल समथिङ त्यस्तो कन्टेन्ट राख्न मन लागेको छ, अथवा कहिलेकाहीँ सर्टिफिकेट बनाउँदै हुनुहुन्छ ब्याकग्राउन्डमा नै, अथवा कुनै एक्सपिरियन्स लेटर बनाउँदै हुनुहुन्छ त्यो एक्सपिरियन्स लेटरको पछाडि लोगो, कम्पनीको लोगो राख्न मन छ हजुरलाई भन्यो भने आजको भिडियोले पक्कै पनि हजुरलाई सजिलो बनाउनेछ। ल त साथीहरू, ढिला नगरी त्यो अप्सन कसरी युज गर्ने भन्नेतिर लागौँ। म एउटा बेसिक स्याम्पल डिजाइन गर्छु। यहाँ डेटबाट सुरु गरेँ मैले, डियर एडमिन लेट्स से एन्ड रेन्ट सम कन्टेन्ट। यो कन्टेन्टमा रिलाइ नगर्नु होला, डमी कन्टेन्ट जस्तो। त्यसपछि REGARDS रिगार्ड्स भनेर लेखेँ मैले। अब मसँग यो कन्टेन्ट छ एउटा लेटर जस्तो मानौँ हैन, र अब मैले यसको यो कन्टेन्टको पछाडि चाहिँ एउटा लोगो अथवा कुनै लेटर, कुनै लोगो अथवा सर्टेन वर्डहरू चाहिँ ब्याकग्राउन्डमा सेट गर्नुपर्ने छ भन्यो भने हामी यही डिजाइन भन्ने अप्सनभित्र जहाँ गयौँ भने, डिजाइन ट्याबमा गयौँ भने वाटरमार्क भन्ने देख्नुहुन्छ हजुरले। वाटरमार्कमा क्लिक गर्नुभयो भने एउटा डायलग बक्स आउँछ। यो डायलग बक्समा 3टा रेडियो बटन, टेक्स्ट, पिक्चर र नो वाटरमार्क भन्ने छ। यो चाहिँ पहिला एप्लाई गरिसक्नु भएछ, चाहेको छैन भन्यो भने नो वाटरमार्क गरेर ओके गर्नुभयो भने चाहिँ हट्छ। अब पिक्चर अथवा टेक्स्ट, अब टेक्स्टमा जाउँ पहिला। यहाँ सर्टेन पहिल्यै माइक्रोसफ्ट वर्डले नै प्रोभाइड गरेको पनि छ, अर्जेन्ट, टप सिक्रेट, स्याम्पल, समथिङ, कन्फिडेन्सियल। जस्तै भयो मैले भनेको डु नट कपी भनेर राख्न मन लाग्यो। अनि फन्टमा हजुरले फन्टमा कुन फन्ट खेल्ने, फन्ट स्टाइल यहाँबाट सिलेक्ट गर्नु। साइज बोल्ड, इटली गर्न मन छ भने, र ट्रान्सपेरेन्सी भन्ने अप्सन नि छ। 100% गर्नुभयो भने एकदम ट्रान्सपेरेन्सी कम हुन्छ भनेको मधुरो देखिन्छ भने, 0 गर्नुभयो भने चाहिँ एकदम ब्राइट देखिन्छ। अब अराउन्ड 20 समथिङ वाट एभर योर हजुरको आवश्यकता अनुसार। अनि फन्ट कलर मैले चाहिँ एउटा जस्तै यो रेड कलरको छानिदिएँ अहिले भन्यो भने यहीँ प्रिभ्यू हेर्नु भयो भने देखिन्छ। जस्तै यो गऱ्यो भने एकदम मधुरो भइरहेछ। 100% गऱ्यो भने अलिक बढी भयो, आवश्यकता अनुसार खेल्नुहोस्। त्यसपछि डायगोनल यस्तो तरिकाको हो कि अथवा ओरिजेन्टल छान्नुहोस्। अब यो कन्टेन्ट ठिक छ भने लेख्नुहोस्, त्यही छोड्नुहोस्। होइन भने अब आफैले टाइप गर्दा पनि हुन्छ है यसमा चाहिँ। र ओके गर्नुभयो भने के भयो त, ब्याकग्राउन्डमा हजुरले त्यही अप्सन देख्नुभयो, ब्याकग्राउन्डमा त्यही टेक्स्ट देख्नुभयो। जस्तै डायगोनल गर्नुभयो भने त्यस्तै डायगोनल तरिकाले। अब कन्टेन्ट होइन अथवा यही भएको कन्टेन्टलाई नै एडिट गर्नु छ भने नि यहीँ आएर नट फर कपी जे लेख्नुभयो त्यही आउँछ। यहाँ एडिट गर्न सक्नुहुन्छ हजुरहरूले। र पिक्चर राख्न मन छ भने चाहिँ पिक्चरमा जानुहोस्। मैले पहिला नै डेस्कटपमा एउटा लोगो ल्याएर राखेको छु। सिलेक्ट पिक्चरमा गएर म डेस्कटप छानेर यो लोगो भन्नेलाई सिलेक्ट गरेँ। जुन इमेज हो हजुरको त्यो लोगोलाई छान्नुभयो र इन्सर्ट गर्नुभयो भने र ओके गर्नुभयो भने चाहिँ ब्याकग्राउन्डमा एउटा लोगो देख्नुभयो हजुरले। अलि ब्राइट जस्तो चाहियो त हजुरलाई भन्यो भने यहाँ वास आउट भन्ने अप्सन नि छ, ओके गरिदिनु भयो भने अलि ब्राइट पनि छ। अब स्केलहरू यो अब अलि सानो अथवा अलि ठुलो हजुरको आवश्यकता अनुसार कतिमा राख्न मन छ हजुरलाई, यहाँबाट यो ड्रप डाउनबाट छानेर अनि एप्लाई गर्नुहोस्। यसरी ब्याकग्राउन्डमा हजुरले आफ्नो डकुमेन्टहरूमा पिक्चर एज अ लोगोको रूपमा अथवा कुनै वर्डहरू ब्याकग्राउन्डमा राख्न मन छ भने चाहिँ वाटरमार्क भन्ने फिचर्सको थ्रु सर्टिफिकेटहरू अथवा एक्सपिरियन्स लेटरहरू यस्तो बनाउँदाखेरि चाहिँ आवश्यक हुनसक्छ, सेट गर्न सक्नुहुन्छ। अब हजुरले चाहेको छैन भन्यो भने यहीँ गएर नो वाटरमार्क गरेर ओके गर्नुभयो भने त्यो वाटरमार्क हट्छ पनि। आशा छ साथीहरूलाई यो भिडियो उपयोगी भयो होला। कुनै कमेन्ट सुझावहरू छन् भने कमेन्ट बक्समा छोड्नु होला। र यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै लाइक र सेयर बटनमा पनि क्लिक गर्नु होला। धन्यवाद।